내가 쟤보다 굴다 싫어. 저는 이거 훔친 자를 굴다거든. तपाईहरु परिवार आफन्तीले चाहिँ शंकास्पद छ भनेर भनिराख्नु भएको छ यहाँ आएर सब हेर्नु भयो के बुझ्नु भयो त्यतिकै छ नि त्यो घोडा टेकिरा हात त अब त्यो उले आफै सुसाइड गरे जस्तो देखिन्न कि त्यो हेर्दाखेरि अहिले अमेरिकामा जानुभएको छ ज्वाइँ त्यही भएर बुढासित फोन गर्दा गर्दै अब त्यस्तो भयो भन्ने कुरा सुन्यो श्रीमान अमेरिकामा 21 वर्षकी श्रीमती मनिषा झुन्डिएको अवस्थामा मृत फेला परेकी छिन् भिडियो कल कुराकानी हुँदा हुँदै एकछिनपछि ल मनिषा बिरामी छ अरे माथि जानुहोस् त मम्मी भनेर माथि आउँदाखेरि त्यस्तो भएको देखियो हेर्नुहोस् त्यही भएर अलिकति शङ्कास्पद पनि छ अब उसलाई चाहिँ मेन चाहिँ उसलाई त्यही हो कि एकदम टेन्सन नै थियो उसलाई एकदम अब बुढाबाट पनि कहिले हल्का टेन्सन हुने घर परिवारको पनि अब बुढाहरूले कहिले टेन्सन हुने टाउको दुख श्रीमान अमेरिकामा 21 वर्षकी श्रीमती मनिषा झुन्डिएको अवस्थामा मृत फेला परेकी छिन् दर्शकबिन नमस्कार मेरो नाम एचआर मगर हो तपाईँ यति बेला रेल मिडिया नेपालबाट यो भिडियो हेरिराख्नु भएको छ दर्शकबिन यति बेला हाम्रो टिम दाङ जिल्लाको तुलसीपुरको नयाँ बस पार्कमा आइपुगेको छ यहाँ चाहिँ निकै नै दुःखद घटना घटेको खबर बाहिरिएको छ श्रीमान अमेरिका गएको केही महिनापछि श्रीमती कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेकी छिन् यति बेला 21 वर्षको मनिषाको माइती परिवारले घटना शङ्कास्पद भएको भन्दै हाम्रो टिमलाई सम्पर्क गरिसकेपछि हाम्रो टिम घटनाको बारेमा बुझ्नको लागि यहाँ आइपुगेको छ दर्शकबिन खास घटना के भएको थियो र घटनाको सत्य तथ्य कुरा बाहिर आउनुपर्छ भनेर यति बेला हाम्रो टिम यहाँ आइपुगेको छ अब हेर्नुहोस् घटनाको बारेमा गरिएको यो कुराकानी मेरो नाम मिथुन कुमार गौतम के पढ्नुहुन्छ तपाईँ म ठुलो बाबा थियो बित्नेको ठुलो बाबा खास यो घटना के भएको तपाईँले कति बेला थाहा पाउनुभयो घटनाको बारेमा जानकारी दिनुहोस् यो हिजो हामीले लगभग 4 बजेतिर थाहा पायौँ हामीले हेर्नुपर्दा अब च्याक्क फोन आयो मलाई भाइले फोन गरेँ यस्तो भएको छ अरे भनेर त्यसपछि सुनेपछि म तत्काल लगभग 5:30 बजेतिर यहाँ आइपुगेँ आइपुगेर हेर्दाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ कहाँबाट आउनुभयो यहाँ म घोराई मेरो घर घोराई पनि छ उ त सुर्खेत पनि हो यहाँ घोराईमा पनि छ मेरो घर त्यहाँ मेरो भाइको छोरी हो त्यहाँ उसले फोन गरेर ठ्याक्क मलाई भन्यो भनेपछि ठ्याक्क म 5:30 बजेतिर आउने बेलामा ठ्याक्क अर्काले झुन्डाएर राखेको जस्तो घोडा टेकेको छ हेर्नुभयो तपाईँहरूले पनि हेर्दाखेरि अलिक शङ्कास्पद देखियो कि त्यही भएर हामीले तपाईँहरूलाई यसो बोलाएको अब सबलाई झट्ट हेर्दाखेरि शङ्कास्पद जस्तो देखियो खुट्टाले भुइँ छोएको छ त्यो देख्दाखेरि चाहिँ अब शङ्कास्पद हो कि कसैले मारेर झुन्ड्यायो कि भन्ने तपाईँहरूको आशंका छ अब हिजो साँझको घटना अहिलेसम्म पनि सब उठाउनु भएको छैन के भइरहेछ अहिले यहाँ चाहिँ त्यही पुलिस रिपोर्टहरू भइरहेछ कि अब तपाईँहरूलाई पनि बोलाएर हामीले एकचोटि सबैले हेरेर एकचोटि अब सबैले निर्णय गरौँला भन्ने कुरो भएर राखिरहेछौँ अब प्रोसेस भइरहेछ प्रक्रियाहरू त्यही भएर गर्दै जाउँ बहिनीको के नाम हो कति वर्ष के हुनुहुन्छ त्यो मनिषा गौतम हो 21 वर्ष 59 सालको हो मनिषा गौतम घर चाहिँ सुर्खेत सुर्खेत हजुर यहाँ चाहिँ बिहे भएको घर यहाँ बिहे भएको घर यहाँ होटल त गर्थेँ यही यो कालीमाटी होटल भन्ने हो बस पार्कको यही होटलमा लगभग धेरै भयो क्या होटल गर्न लाग्यो बिहा गरेदेखि यहीँ बस्थेँ यहीँ बस्ने खाने कति भएको थियो बिहे गरेको यसको लगभग 2 वर्ष 3 वर्ष पुग्न लागेको थियो क्या लगभग बिहा गरेर आफ्नै होटलमा कहाँ हुनुहुन्छ श्रीमान अहिले अहिले अमेरिकामा जानुभएको छ ज्वाइँ त्यही भएर बुढासित फोन गर्दा गर्दै अब त्यस्तो भयो भन्ने कुरो सुन्यो ए भनेपछि श्रीमानसँग कुराकानी गर्दा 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 गर्दै भिडियो कल कुराकानी हुँदा हुँदै एकछिनपछि ल मनिषा बिरामी छ अरे माथि जानुहोस् त मम्मी भनेर माथि आउँदाखेरि त्यस्तो भएको देखियो हेर्नुहोस् त्यही भएर अलिकति शङ्कास्पद पनि छ त्यही भएर यसो बुझौँ भन्ने कुरो के बुझ्नुभयो यहाँ आएर घटनाको बारेमा बुझ्दाखेरि श्रीमान श्रीमतीको सासु ससुरासँग अलिकति भनाभन झगडा परेर रहेछ कि त्यो बाहिर बुझ्दाखेरि हामीले खासै सासु ससुरा नन्दहरूसित त्यस्तो केही पनि नभएको भन्ने बुझियो अब बुढासित के कुरा भयो अब त्यो मोबाइलमा हेरेपछि थाहा होला अहिले चाहिँ त्यस्तो झट्ट हेर्दाखेरि अब बाहिर सोधपुछ गर्दा पनि त्यस्तो देखिएन अब सासु ससुरासँग कुराकानी गर्नुभयो उहाँसँग भेटियो कुराकानी गरियो उहाँले त त्यस्तो केही पनि छैन अब हामीले छोरी जस्तै गराएर पालेका थियौँ त्यस्तो केही ऊ छैन सम्झी भन्नुभयो त्यहाँले पनि
अब बुझिरहेछौँ के अरे अब त्यो मोबाइलमा बुढाबुढीको खास के कुरा रहेछ अब मेन कुरो बुझ्नु पर्ने त्यहाँ छ बाँकी त्यही भएर अब तपाईँहरूले चाहिँ आएर बुझिराख्नु भएको छ होइन घटनाको बारेमा म हिजो बेलुकाबाट यहीँ छु हिजो साँझ 5:30 बजेदेखि म यहीँ बसिरहेको छु हेरिरहेको छु अब यस्तै प्रकृतिमा ठ्याक्कै जस्तो चाहिँ त्यस्तै छ मोबाइल त्यहीँ फालेको छ कुर्ची खाटमाथि कुर्ची छ कुर्चीमाथि गएर डोरीको गलामा यस्तै बाँधेको छ त्यहाँबाट घाँटीमा बाँधेर ठ्याक्क घुँडा ढेकेर त्यस्तो भएको छ हिजो बेलुकादेखि नै त्यो छेचाको त्यस्तै छ के भन्नुहुन्छ तपाईँ यो घटनाको बारेमा दुःखद घटना घटेको छ दुःखद एकदम हाम्रो छोरी घुमे अब के गर्ने हामीलाई त दुःख लागेको छ हेर्नुहोस् अब के भन्ने अब मर्ने मरिरहे अब भए पनि अब समस्या अब आमा बाउ व्यवस्था हेर्नुहोस् उता बोल्न सकेका छैनन् हेर्न सकेका छैनन् त्यति टाढाबाट आए हिजो राति आउने भनेको राति आउन सकेनन् तिनीहरू गाडी नपाएर अहिले बिहान आइपुगे तिनीहरू बुवा आमाहरूले पनि सबै हेर्नुभयो हेरे उनीहरू पनि त्यही भएर मन थाम्नै सकेका छैन अन्त व्यवस्थामा हस्पिटल लगाएको छ बुहारीलाई त्यही भएर गाह्रो भएको छ हेर्नुहोस् त्यही भएर घटनाको बारेमा सत्य तथ्य अनुसन्धान भइदियोस् भइदियोस् राम्रो न्याय पाओस् पीडित पक्ष हामीले चाहिँ न्याय पाऊँ त्यो मर्ने मरेर गए पनि अब त्यसको के भएर मरेको भन्ने कुरो खुलस्त होस् सबैको अगाडि भन्ने कुरो ज्वाइँसँग कुराकानी भएको छ कि छैन तपाईँको नै ज्वाइँसित कुराकानी भएको छैन अब यही सम्झि अब यहाँको होटलवाला साउजीहरूसित कुरा भयो खास ज्वाइँसित कुरा भएको छैन योभन्दा अगाडि चाहिँ छोरी ज्वाइँको सम्बन्ध चाहिँ कस्तो थियो अलिकति बुझ्नु भएको थियो होला केही झगडा गर्ने कहिलेकाहीँ अथवा भनाभन हुने त्यस्तो खालको सम्बन्ध राम्रै कस्तो खालको सम्बन्ध थियो त्यस्तो त देखिएन यो लभ म्यारिज नै हो यिनीहरूको है अब यिनीहरूको यहाँ तुलसीपुर त्यो नानीको माओले चाहिँ यहीँ तुलसीपुर हो त्यो सुर्खेतबाट यहाँ माओ लाउँदाखेरि यिनीहरूको देखाभेट भएर यसरी लभ परेर विवाह भएको यिनीहरूको खासै त्यस्तो हेर्दाखेरि त त्यस्तरी टर्चर अब घरबाट त्यति पीडा त्यस्तो त खासै देखिन्न हेर्नुहोस् हामीले पनि एक दुईचोटि आएर यहाँ बस्यौँ खायौँ हामीलाई पनि केही न केही हुन्छ नि थाहा त्यस्तो केही देखिएन हेर्नुहोस् त्यही भएर अब यो कसरी हुन गयो अब बुढासित अब यसले ख्याल ख्यालमा अब अलिक देखावटी रूपमा गर्छु भनेर भयो कि बा होइन त्यस्तो शङ्का पनि देखिन्छ अब त्यहाँ छटपट आएको कपडा सपडा कुर्ची सुर्ची ढलेको त्यस्तो अवस्था पनि छैन हेर्नुहोस् ट्याक्क ल्याएर राखेर झुन्नाइदिए जस्तो स्थिति छ कि अब सब हेर्दाखेरि अब झट्ट हेर्दाखेरि त्यो देखेको चाहिँ शङ्कास्पद मान्नुभयो तपाईँले कसैले मारेर झुन्नाएको हो कि भन्ने तपाईँहरू परिवारको आशंका हजुर हजुर त्यो शङ्का पनि छ हामीलाई त्यही भएर अब अनुसन्धानको प्रक्रिया भइरहेछ अब मुचुल्का भइरहेछ के अरे अब के हुन्छ प्रक्रिया अनुसार त्यही भएर तपाईँहरूले पनि यसो सबै सामु यसो राखिदिएपछि यस्तो घटनाहरू अन्य पनि घटाइ हुन्छन् कि कस्तो हुन्छ यो कसरी मर्न सक्यो अब त्यसरी घुँडा टेकेर त नमर्नुपर्ने भन्दाखेरि हामीलाई झट्ट हेर्दा पनि अलिक शङ्का नै लाग्यो कि यति बेला जसको निधन भयो उहाँको बुवा चाहिँ हामीसँग हुनुहुन्छ खास यो घटनाको बारेमा म उहाँसँग केही कुराकानी गर्दैछु के नाम हो सर हजुरको मेरो बिरह गौतम छोरीको दुःखद निधन भएछ यहाँ आउनुभएको छ सुर्खेतबाट आउनुभयो है हजुर सुर्खेत यहाँ आइसकेपछि के बुझ्नुभयो के रहेछ यो घटना चाहिँ कसरी भएको रहेछ के बुझ्नुभएको छ अब यसको बारेमा खासै मैले त त्यति राम्रोसँग बुझाएको पनि छैन होइन अब पुलिस रिपोर्ट चाहिँ हुँदैछ भइरहेको छ पोस्टमार्टमको चाहिँ तयारी हुँदैछ अब यो चाहिँ यो घटना चाहिँ उसले आफै घटाए जस्तो लाग्दैन कि किनभने घुँडा टेकिरहेको छ कसरी हुन्छ क्या त्यो होइन अलिकति शङ्कास्पदै छ कि पैसा अनि अब त्यो अब हिजो 4 बजेर कति मिनटमा त आफ्नो मम्मीलाई कल गरिरहेको छ उसले होइन 1 मिनट 2 मिनट मान्छे त मर्दैन त त्यही भएर अलिकति शङ्कै छ होइन यसमा चाहिँ छानबिन राम्रोसँग होस् त्यही हो साँझ 4 बजीसम्म आमा छोरीको कुरा भएर आमा छोरीको कुरा भयो यो ज्वाइँ चाहिँ अमेरिका हुनुहुँदो रहेछ होइन ज्वाइँसँगको सम्बन्ध कस्तो थियो ज्वाइँसँगको सम्बन्ध त ठिकै राम्रै जस्तो लाग्थ्यो होइन हामीलाई त अब यिनीहरू दुईजनाको बिचमा के भयो अब त्यो त हामीले बुझ्नु पनि बाँकी छ होइन अब त्यो हेर्दा पनि थाहा होला त्यो खासै मलाई पनि त्यो विषयमा चाहिँ राम्रै जस्तो लाग्थ्यो पहिला त ज्वाइँसँग पनि कल हुने हामीसँग पनि कुराकानी भइरहने होइन सबै कुरा राम्रो जस्तो लाग्थ्यो अब तिमी दुईजना बिचको के भयो त्यो हामीलाई थाहा भयो यहाँ आइसकेपछि सासु ससुरासँग बस्नुहुन्थ्यो छोरी चाहिँ तपाईँको सासु ससुरासँगै हुन्छ कुराकानी गर्नुभयो सासु ससुरासँग के भन्नुहुन्छ सासु ससुर नाइ नै उहाँसँग कुराकानी भेट हाम्रो भएको छैन भेटघाट पनि भएको छैन अहिलेसम्म भेट्न पनि आउनु भएको छैन अहिलेसम्म कि छोरी बिहे भएको 2 वर्ष हुन थालिसक्यो मेरो दैलामा अहिलेसम्म जानु पनि भएन कि बरु एकचोटि म आफै भेट्न आएँ होइन छोरीलाई भेट्न आएँ म विदेशबाट आएपछि म छोरीलाई भेट्न आएँ तर उहाँ चाहिँ मेरो सम्झिँ अहिलेसम्म मसँग भेट्न पनि मेरो खास त उहाँ हो नि त जानुपर्ने होइन मेरो छोरी लगिसकेपछि त उहाँ हो नि त जानुपर्ने अहिलेसम्म एकचोटि पनि जानु भएको होइन कि बरु म उल्टो म यहाँ भेट्न आएको छु उहाँलाई तर उहाँलाई मैले दोष लगाउँदैन होइन तर यो यो घटनाको बारेमा चाहिँ छानबिन हुनैपर्छ क्या किनकि यो 100% शङ्कात्मक छ कि यो अब छोरीको 4 बजीसम्म बुवा आमासँग कुराकानी भारै छ आमासँग केही कुराकानी भएको थियो अरे आमासँग आमालाई चाहिँ कल हानेको रहेछ 4 बजेर कति मिनटमा होइन त्यो अहिले म्यानेजर पनि त्यो रेकर्डै छ क्या गरेर रहेछ उसले चाहिँ अफलाइन रहेछ अफलाइन भएपछि उसले चाहिँ कुराकानी भयो भने आमा छोरी कुराकानी भन्छ 81 पछि फोन गर्दाखेरि
अर्को मान्छेले फोन उठाए के भन्नु भन्दै थियो उसले होइन त्यो म फेरि अब गाडीमै हिँड्ने मान्छे म गाडीमै थिएँ मैले कल पनि गर्न पाएन अहिले जयसँग कुराकानी गर्नुभयो कि भएन अहिले जयलाई फोन गरेको अब उहाँको मामाले उठाउनु भएको अहिले भर्खर मैले गराएको थिएँ म्यानेजरमा उहाँको मामाले फोन उठाउनु भयो उहाँ सुत्नु भएको भन्नुभयो तपाईँ को पर्नुहुन्छ दिदी बहिनी अब त्यही कारवाही होस् राम्रोसँग अब नराम्रो नराम्रो शब्द हामीले पनि भनेको छैन यहाँ पनि अब भन्नुभएको छ कि अब त्यसलाई टर्चर हुनु लागेको त एक वर्ष भयो हामीले अब टर्चर भनेको कोबाट अब घरमा दुःख छ यस्तो छ पैसा दिनुहुन्न मोबाइलमा हाल्ने पनि हुन्न भनेर भनिरहन्थ्यो के अरे अब कहिले हामीले उहाँबाट दिन्थ्यौँ अब सधैँ दिने कुरा त यति टाढाको हुन्न अब यहाँ घरमा सासु ससुराले हेर्न पर्ने अब हिजो अस्तिसम्म मोबाइलमा पैसा हाल्थ्यो कहिले 50,000 ल्यायो मलाई ऋण ल्यायो अत्ता ज्वाइँ जाने बेला मागे हुँदियो अब कतै त्यो त घर जानले हेर्नुपर्ने हो अब हामीले उहाँबाट सधैँ पठाएर पनि कति हुन्छ र त्यही भएर अब सबै कहाँ बस्नुहुन्छ हामी सुर्खेत सुर्खेतबाट सबै छानबिन गरेर अब कारवाही गर्नै पर्छ भन्ने पनि हुन्न अब छानबिन गर्दा के हुन्छ त्यही बुझिदिनु होला घरमा दुःख बेसरी पैसा ज्वाइँले पनि नपठाउने मलाई खर्च आउन्न भन्थे कि खर्च दिनै पर्ने हो अब केही नभए 4-5,000 चार महिनामा दिए पनि धेरै हुन्थ्यो त्यही पनि हुन्न भन्थ्यो कि अरे हामीसित त अब खै कस्तो अब सम्झिनले त अब राम्रै भन्नुहुन्छ होला अहिले त उहाँले पुवारी पाइहाल्नुहुन्छ उयो नपाउने हामी मात्रै हो मेरो सुनिता हो नि यो तपाईँको को पर्नु दिदी दिदी हजुर दिदीको दुःख निधन भएछ ऊ मेरो बहिनी म उसको दिदी हो बहिनीको दुःख निधन भएछ यहाँ आउनु भएको छ के बुझ्नुभयो घटनाको बारेमा कसरी बारेछ अब उसलाई चाहिँ मेन चाहिँ उसलाई त्यही हो कि एकदम टेन्सन नै थियो उसलाई एकदम अब बुढाबाट पनि कहिले हल्का टेन्सन हुने घर परिवारको पनि अब कुराहरूले कहिले टेन्सन हुने टाउको दुख्ने अब त्यही कारणले उसले कतिचोटि हस्पिटल लगेको अब हस्पिटल लग्दाखेरि कहिले चाहिँ घरबाट पैसा नदिने अब त्यस्तो त्यस्तो कारणहरू पनि थियो डक्टरले पनि सोध्नु भएको रहेछ एकचोटि उसलाई तिमीलाई चाहिँ घरबाट कसैबाट टर्चर छ भनेर सोध्नु भएको रहेछ ऊ चाहिँ त्यो भन्ने बित्तिकै एकदमै रोयो अरे अब यत्तिकै त रोएन होला गरे नभएको भए त होइन मलाई छैन त्यस्तो भन्थ्यो होला एकचोटि हजुरले त्यो डक्टरलाई गएर पनि कुरा बुझिदिनु पऱ्यो के भएको कस्तो भएको भनेर त्यो सबैभन्दा दोषीलाई कारवाही होस् अनि त्यस मेरो बहिनीले न्याय पाउनु पऱ्यो त्यति हो अब तपाईँको बहिनीको निधन भएको छ दुःखद घडीमा छौँ हामी होइन अब तपाईँ दिदी भएको हुनाले पनि अझ धेरै कुराहरू तपाईँसँग सेयर हुन्थ्यो होला तपाईँसँग कुराकानी हुन्थ्यो होला के कुरा गर्नुहुन्थ्यो बहिनीले चाहिँ त्यही हुन्थ्यो उसलाई चाहिँ अब मेन चिज भनेको मान्छेलाई पैसा त होइन चाहिने भनेको अब यता गर्दा पनि पैसा उता गर्दा पनि चाहिने पैसा हो अब घरबाट कहिले नदिँदाखेरि उसलाई अब अरूलाई छोरीलाई दिने उसलाई बुहारीलाई नदिँदाखेरि त हल्का अर्कै हुन्थ्यो होला नि त उसलाई अब त्यही कुरा भन्थे हामीलाई चाहिँ होइन मलाई भन्दा पनि अझ अर्को बहिनीलाई भन्थ्यो त्यो बहिनी अहिले बिचरा उहाँ बेहोस भयो उता लगेको छ उसलाई चाहिँ सबै कुरा थाहा छ अझै बहिनीको ज्वाइँसँग सम्बन्ध कस्तो थियो के बिग्रिया त्यो झगडा परिराख्ने त्यस्तो के थियो र एकदम मतलब माया पनि एकदमै गर्ने अनि शङ्का पनि त्यस्तै मान्ने अनि झगडा पनि त्यस्तै पर्ने थियो उनीहरूको त एकदम रिलेसन त्यस्तै थियो अब यहाँ बुझ्दाखेरि बहिनीको चाहिँ लभ परेरै बिहे भए रहेछ हजुर लभ परेर बिहे भए पनि अब पछि शङ्का गर्न थाल्नुभयो झगडा हुन सुरु भयो उसलाई अब यस्तो खासै माइत साइत यतातिर जान दिनुहुन्थेन के श्रीमानले हजुर जाने तर एकैछिनमा आइहाल्ने मतलब खै कुन कुरामा रिसा गर्थ्यो दुईजनाको बोल्न त बोल्ने अब माया पनि गर्ने तर अब झगडा पनि पर्थ्यो कि एकदमै अब त्यो कुन कारणले अब त्यो अब ज्वाइँलाई नै अब एकचोटि हजुरहरूले सोध्नुपर्ने हुन्छ यहीँबाट भिडियो कल गरेर एकचोटि ज्वाइँलाई नै सोध्नुपऱ्यो हजुरहरूले के भएको कस्तो भएको किन हो भनेर अहिले ज्वाइँ त अमेरिका जानुभएको रहेछ कि र होइन अमेरिका गइसकेपछि तपाईँको कुरा भयो कि भएन ज्वाइँसँग मेरो चाहिँ भएको छैन बहिनीहरूको चाहिँ भएको थियो मेरो चाहिँ भएको छैन मसँग चाहिँ गर्नुभएको छैन बहिनीहरूसँग कुराकानी गर्दाखेरि के भन्नुहुन्थ्यो अरे बहिनीको बारेमा अझ आफ्नो बारेमा खै त्यो बारेमा चाहिँ मलाई खासै थाहा भएन है अब नथा भएको कुरा चाहिँ यहाँ सब हेर्नुभयो सब हेर्दाखेरि अब शङ्कास्पद छ भनेर भनिराख्नु भएको छ तपाईँलाई चाहिँ के लाग्यो अब खै होइन अब यस्तोले झुन्डेर बित्दाखेरि त होइन त्यो अब यस्तोले अब मान्छे त चल्दाखेरि त त्यो अलिकति थोरै त बिग्रिनु पऱ्यो नि केही पनि बिग्रेकै छैन केही पनि भएको छैन अनि त्यसपछि अब के भएको खै अब हजुरहरूले छानबिन गरिदिनु पऱ्यो अब एकदम राम्रो किनभने अब हामी चाहिँ अब सत्य तत्य कुरा के हो बाहिर ल्याइदिने हो तपाईँहरूको समस्या होइन छानबिन त अब परिवारले गरिराखेको छ परिवारले पनि छानबिन गर्ने नै छ होइन मोबाइलमा के छ अब फोन पनि गरे अहिले
यदि त्यस्तो भएको हो भने कारबाही होस् अब भएको होइन भने अब त्यो त्यसै कारबाही गर्न मिलेन त्यसै कारबाही गर्नु पनि भएन अरू कसैलाई होइन त्यही त अब के भएको सत्य तथ्य त हजुरले अब त्यो बाहिर निकालिदिनु पर्यो अरू केही भन्नु छ कारबाही त अहिले छैन पहिला छानबिन एकछिन राम्रोसँग छानबिन गर्नु पर्यो हजुरले त्यसपछि अनि छानबिन गरेर गर्नु पर्यो अब कारबाही नै गर्न हुन्छ भन्ने त पनि भएन उहाँहरूले पनि मेरो बुवाले यस्तो गरोस् भनेर भन्नुभएको छैन होला अब हामीले पनि हाम्रो छोरीलाई यस्तो गराउने तपाईँहरूलाई हामी कारबाही नै गर्छौँ भनेर पहिला परिवार लड्दै आउने कुरा पनि भएन राम्ररी छानबिन गर्नु पर्यो के भएको दोषीलाई चाहिँ कारबाही होस् अब यतिकै निर्दोषीलाई कारबाही नहोस् त्यही हो हाम्रो कुरा चाहिँ निर्दोषीलाई कारबाही नहोस् दोषीलाई चाहिँ कारबाही हुनैपर्छ अब के भएको कस्तो भएको मेन कुरा चाहिँ छानबिन चाहिँ हुनैपर्छ यो यत्तिकै यो केसलाई त जान दिनुहुन्न फेरि के भन्नु छ दिदीहरू